हेलो एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला। इट्स योर बोय राहुल सापकोटा, ब्याक विथ अनदर ब्लग अगेन। अहिले चाहिँ म कहाँ जान लाग्यो भन्दा डुम्लेको अलि यता एउटा कफी सप छ क्या। आज स्याटरडे होइन, शनिबार स्याटरडे राइड कफी सपसम्म जान लाग्यो होइन। धेरै टाढा त होइन, एक्लै जान लाग्यो। आज सोलो राइड हो। यो चाहिँ मेरो सेकेन्ड ब्लग हुनेछ होइन। अस्तिको भिडियोमा चाहिँ माइक पुरै आएर अहिले चाहिँ पुरै नयाँ सेटअप हालेको छु मैले है। अहिले चाहिँ राम्रो आयो होला। अस्तिकोमा चाहिँ गोप्रो एङ्गल नि अलि माथि भएको थियो, माइक पनि पुरा ब्लर आएको थियो कि। यो बोयाको हालेको होइन, पुरै ब्लरी आइदिएर। सो अहिले चाहिँ अमरसिंह आइपुग्यो। बेसी अब क्लाइमेट त मिठै छ के, पानी नपर्दै हुन्थ्यो है। न घाम पनि लागेन, त्यस्तो ब्ल्याक क्लाउड पनि छैन होइन। बिहानसम्म त पानी परिरहेको थियो, सुकेर अहिले यतिको भएको छ। पानी चाहिँ नपर्दै हुन्थ्यो, त्यही छ आशा। मैले चाहिँ अब वान्स अ विक एउटा भिडियो गर्दै हाल्छु होइन। त्यस्तो रेगुलर त छैन म है। अब सन्डे टु फ्राइडे त दोकानमै बिजी हुन्छ, स्याटरडे नै स्टोर त खोल्छु होइन। तर एक दिन त के भन्छ छुट्टी चाहियो नि होइन। हो यस्तो चाहिँ गर्नुहुन्न है प्लिज। यहीँ जेब्रा क्रसिङ छ, मजाले आनन्दले बाटो काट्नुहोस् न। किन दौडिनु पर्छ? जेब्रा क्रसिङमा कसैले केही गर्नु मिल्छ तपाईँहरूलाई? त्यही नजिकै जेब्रा क्रसिङबाट बाटो काट्नु छैन, बिच बाटोबाट दौडिदियो क्या। अब त्यही माथि यो साइडमा हेरेको पनि थिएन त दिदीले। अनि एक्सिडेन्ट भयो भने साधनकै दोष हुन्छ। सो अस्तिको मेरो फर्स्ट मोटो ब्लग चाहिँ कस्तो लाग्यो है मलाई? आइएम ड्याम स्योर होइन, माइकको आवाजले गर्दा कतिले फुल भिडियो हेर्नै भएको छैन होला। त्यो चाहिँ आशा छ यो चाहिँ हेर्नुहुन्छ होला होइन। यतिको क्लाइमेट त राइड गर्न नि मजा आउँछ कि। गर्मी नि खासै हुँदैन है। अब सुट लगाएर आएको छ है, सुटमा पसिना औडा आउँछ क्या। स्क्रु ड्राइभर दिनु एउटा सानो खालको है, 4वटा उस भएको साइड भएको। जे काम पनि आफूले गर्दा ठिक हुन्छ कि। बाटो मलाई यो भयो नि, अब अरू चाहिँ गर्दाखेरि मलाई चित्तै पर्दैन कि। सो आफ्नो काम आफै गरौँ भनेको त जस्तो छ नि त राइट। भर्खर बुढी बजार कट्यो है, नामै बुढी बजार हो यो ठाउँको नाम चाहिँ। दबाङ सोल्टिरहेको त्यहाँ त हुरु हुरु दबाङ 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 हुरु हुरु दबाङ दबाङ। आज चाहिँ यो साइड चाहिँ किन आएको भन्दाखेरि चाहिँ होइन, धेरै भयो थियो कि यो साइड नआएको। बाटो यस्तो बम्प्स हुने के गर्ने, नेपालको कन्डिसन यस्तै छ। अब हामीले चुज गरेको गभर्मेन्ट हो है, त्यही सरकारले बनाइदिएको रोड हो। अब चित्त बुझाउनै पऱ्यो। हेर्नुहोस्, चित्त नबुझाइ हुँदैन यहाँ। भन्छ नि यो देश गभर्मेन्टले बिगारेको भन्छ। उस्तो रमाइलो हानिरहेको थियो नि गभर्मेन्टले त। सरको त्यो माथि बस्ने मान्छेहरू त सेल्ड गर्ने त हामी जनताहरू हो नि त, माथि पुर्याउने त। बिगारेको जनताले हो, सरकारले केही गरेको छैन। सरकार हुनाले यो अहिलेको गभर्मेन्टले उल्टो रैला हानिदिरहेछ। माथि पेसमा बसेर जनतालाई ड्याम फक दिइरहेछ। जनता भेडा हो। ट्र्याक हुनुपर्छ क्या नेपालमा नि, कहिले होला है। त्यो ट्र्याक बनाउन सक्ने नसक्ने नि होइन है। केपेबल त छ अब नेपाल, मान्छेहरू छ नेपालमा बवाल है। अब बाइक इन्थुजियास्टहरू
अब एसियाकै वान एन्ड ओन्ली बाइकहरू छ नेपालमा रिसेन्टली लन्च भयो सुपर भेलो चाहिँ एमबिओ को स्टाफमा ट्याम्या त्यो बाइक त कसम चाहिँ लाना रोज भन्दा नि बवाल छ त्यसको एड छैन मेरो स्कुल चाहिँ त्यही हो है नेपाल आदर्श आवासीय विद्यालय न्याय यही हो लेखनाथ भण्डारी पोखराको वान अफ द बेस्ट स्कुल है विथ ग्रेट फेसिलिटिज सबै कुराको फेसिलिटी छ यहाँ होइन बम सके नयाँ ब्रिजमा है लुड गाडीहरू चलेर हो यो त यस्तो हुन्छ फेरि अब हाइवे हो लुड गाडीहरू त अभियसली आइहाल्छ होइन तर सडेन हुन्छ नि त अब यो हाइवे बनाउँदा सडेन एउटा एरियाबाट गाडी पठाउने हुन्छ छैन कि अब दिउँसो आएर बनाइदिन्छ बनाएको 10 मिनटमै अब चलाइदिन्छ बाटो पाइहाल्छ यस्तो बम्प बिचमा टालेको पनि छ क्या केकले टाल्छ नि आफूले बिग्रेर के कसरी नै माई बल्स हेर्न खाल्टे के हो भर्खरै बनाएको बाटो के हो चौकीकै अगाडि खाल्टे यस्तो छ कि के भन्ने अब खै पुलिसलाई नि मतलब छैन जनता त जे गरे नि गर यही लकडाउनमा हेरौँ न कसले के गर्यो कुन सरकारले के गर्यो तपाईँहरूलाई कसैले के गरेन नि अब गरेको मान्छेलाई त चौकी लहट्थ्यो यो सरकारले भने अझ हामी भन्छौँ यो सरकार किन सरकार पार्टी अझै पनि पार्टी भन्यो भने होइन यो देश कहिले विकास हुन्न कि नयाँ बाटो पनि यो त्यही भएर यो पोखरा आउने बेलामा जहाँ सूर्य फ्याक्ट्री आउँछ नि त्यसपछि बाटो ध्वस्तै छ केटा साथीहरू पोखरा अझै हुनुहुन्छ भने आउट अफ भ्यालीकोहरू अब पोखराको मान्छे त थाहै छ होला है पोखराको बाहिरको मान्छेहरू कुरा गरे तर नेपाली जनता नि लास्ट कुल छ कि कसम छ कि होइन बिनासकै बाल उसले गभर्मेन्टले जे गरे नि गरोस् उसलाई मतलब छैन कि लकडाउनमा के गरेन होइन मतलब छैन त्यत्रो बुढो लक भयो केही गरेन सर गभर्मेन्टले बाल खाना लाउनु पुगिरहेछ होइन तर जतिले के जब गर्छ थाहा जनताले जब सरकारले चुनावको बेलामा एक थाल मासु भात दिन्छ अनि बाइकमा पेट्रोल हालिदिन्छ तब नेपाली जनतालाई सरकार चाहिने अरू बेला त मतलब छैन जे गरे नि गरौँ त्यतिखेर त उनीहरूलाई ल कति खर्च गरेर एकजनाको मान्छे पर हेड गरौँ न हिसाब मासु भातको 500 को परेर हजार रुपियाँमा जनता बिक्री हुन्छ कि नेपाली जनता यस्तो छ मेरो देशको हालत म त धेरै बर्बर आयो आज है डोन्ट माइन्ड एक्लै आएको नि त राइडमा आज त्यो भएर के गर्ने अब तपाईँहरूसँग कुरा गर्नु पऱ्यो होइन साह्रै लाग्छ कि भन्नुपर्छ कि न त फेरि डरै लाग्छ नि ल क्रसिङ एनदर रिभर खोला नेपालमा मान्छेहरूले यसको काम छैन भन्छ नि होइन तर हन्डा चाहिँ काम छ अरू चाहिँ आई डोन्ट नो होइन त्यो इलेक्ट्रोनिक्स धेरै भएको बाइकहरू चाहिँ काम छैन आइएम ड्याम स्योर होइन तर हन्डा चाहिँ अहिले धोका दिँदैन साथीहरूले साथीहरू हन्डाले चाहिँ तपाईँहरूलाई ट्रस्ट भोट थियो होइन फर लाइफ टाइम अहिले केही हुनेवाला छैन टाइममा सर्भिस गर्नु टाइममा सामान के बिग्रेछ होइन टेक केयर गर्नु राम्रोसँग होइन तपाईँलाई यो बाइकले कहिल्यै धोका दिने छैन
भयो कि भन्नु होला पछाडिको रिमेर हाल्नु नि डर लाग्छ कि मजाको छ क्या क्लाइमेट आजको राइड गर्नु यस्तो क्लाइमेटमा कस्तो मजा आउँछ यो क्लाइमेटमा मलाई त गर्मी बस्छ न जाडो भइरहेछ कि ज्याकेट लगाइरहेको छु होइन एकदम बिन्दास भइरहेछ बिन्दास खाली बाटो बाबु रुको हिलो छ स्लोली जान्छु म लास्ट टाइम राइडिङ ज्याकेट नै बिर्सेको थिएँ होइन आज त मैले बुट मात्रै बिर्सेछु है फेरि बुट चाहिँ मैले कस्तो खासै त लाउँदिनँ होइन हाइवे लङ राइड जाँदा मात्रै लाउँछु कि सर्ट राइड अब त्यही गराउन हाम्रो मैले अहिले गराउन लाइक त्यही 100 किलोमिटर होला होइन जान 50 आउन 50 हो अस्को बाटा अस्की कुदाउने बाटो यही थियो यो पनि बिग्रेछ बाटो सब खराब भएछ त्यतिखेर राइट साइडले पहिरोले हिलो दमौली चाहिँ 2-3 किलोमिटर छ धेरै टाढा पनि छैन मेरो आजको डेस्टिनेसन हिजोसम्म मात्रै हो आउँदा जानु नि हो यो चुकीहरूले गर्दा हो क्या एक्सिडेन्ट हुने सुपर बाइक देखेको हुन्न अगाडि आएर भ्यार यस्तो हेर चलाइहरू यसो ल आमा हो राइडर केटो म आमा हजुर तपाईँ हिरो हजुर राइडर आमा हरि चलाउँछ हाम्रो ग्यारेन्टी नगर्छु हुँदैन हरि आउनु त डेस्टिनेसन यही पऱ्यो बाबु टाटा बाई बाई ला धेरै टाढा जान पनि छैन अहिलेलाई होइन कतिजना यहाँ रोक्नुहुन्छ है काठमाडौँ जाँदा यता हाइवे हिँड्दाखेरि तल कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होइन यहाँको कफी कस्तो लाग्छ मलाई चाहिँ मिठै लाग्छ है बाइक पनि हिलो भइसकेछ आमा बाटो कस्तो हिलो थियो मेरो क्याब चाहिँ हिलो नभइदियो हुन्थ्यो होइन केटाहरू पनि आयो है अहिले चाहिँ है पोखराबाट पछि हिँडेर रहेछ केटाहरू चाहिँ गाडीमा आएर रहेछ संसारमा पनि यहाँ अगाडि खाजा खान्टाको राम्रो मिठो थाहा छ अरे सो त्यहाँ खाजा खान जान लाग्यो अहिले चाहिँ अब ऊ गाडी आयो फेरि नजिकै हो खाजा खान्टामा मिठो छ पाउँदैछ मिठो पाउँछ भन्दै थियो लोकल कुरा लास्ट भ्लगमा पनि मैले लोकल भात भनेको थिएँ है अहिले पनि लोकल कुखुरा
संसारका सोल्टीको पनि पहिला हामी कसरी वाले थियो है के गरेको थियो भनेर एउटा ठुलो काण्ड छ क्या त्यसमा पनि अब हाम्रो म भनिहाल्छु भन्न त भनिहालेँ हाम्रो समीप पाण्डे भन्ने हुनुहुन्छ त्यो मित्र अहिले उहाँ चाहिँ अस्ट्रेलिया हुनुहुन्छ होइन उहाँ पनि एकदम बाइकको इन्थुजियास्ट हो है जोसमा न्यु रोडको बाटोमा सरलाई विली हान्नुहोस् भन्नुभएको थियो उहाँले सरले जोसमा हानिदिनु भयो हेर्नुहोस् एमबी कोस्टा फेरि 2 गियरमै फुल थ्रोटल लिएपछि विली पप गर्छ त्यो बाइकले होइन अति पावरफुल छ नेकेड बाइक हो एमबी कोस्टा रिवाले 3 पिस छ नेपालमा सिधै गएर केमा जोतेको भन्नु आफूले सानोमा पढाएको म्याथ टिचरलाई गएर ब्याङ्गै जोत्दैछ क्या सोल्टीले सरको हात क्र्याक है कमेडी भएको कमेडी नै भयो सोल्टीको आफ्नो साथी हो त्यस्तो नि भयो होइन आफ्नै टिचरलाई क्या सरले स्प्लेन्डरमा ट्याक्क बाटो क्रस गर्न आउनु भयो चाहिँ साइडलाई नबालिकन सोल्टीले गएर सिधै उहिले हान्दै वाङ हान्दैछ अनि त्यसको भोलिपल्ट पर्सि उसको ड्याड ल्याएर गाडी बाइक बेच्नु खान्छ भन्नुभयो अनि हाम्रै विलेजको 20,000 लिनुभएको थियो कस्तो कमेडी भएको कि आफ्नै सर परेको कि अब सो यही हो जस्तो छ है डेस्टिनेसन अन्त बाटो ब्लक छ बोटानिक गार्डन रेस्टुरेन्ट बन्द छ नि त आफ्नो सरलाई ठोक्ने मान्छे उही हो है आफ्नै टिचरलाई लर उहिले हान्दा हात भाँदिने मान्छे उही हो काण्डकारी मान्छे भएको डाँडा जाम भन्यो है फेरि जाम भनेपछि जाम भइहाल्छ होइन शनिबारको दिन घुम्न आएको घुमौँ भन्ने कुरा त्यहाँ गइ जाने भनेको रेस्टुरेन्ट क्लोज रहेछ अब त्यही भएर दमौली चाहिँ आयो हामी दमौली चाहिँ पारेको बजार नै दमौली हो है भिडियोमा कतिको देखेको छ होइन ब्रिज बाटो नि अफरोड जस्तो छ अब के भन्नु कि अब एकमा बाटो कस्तो पिच त रहेछ कसले त्यही डाँडा भ्यू चाहिँ बवाल देखेको थियो है भिडियोहरूमा चाहिँ जाम म नि फर्स्ट टाइम म जान लाग्यो ऱ्यान्डम भयो यति गफमा जाम भन्दा जाम भयो होइन मान्छेहरू टन्नै छ जस्तो छ माथि सबले भिडियो बनाउँदै क्या अब कहिले कहिले त रमाइलो लाग्छ है कहिले त यस्तो आक्वार्ड फिल हुन्छ नि बिस्तारै जानुपर्छ अब यता त गिटी यस्तै ग्राभल हो जस्तो छ है यस्तोमा अरू भन्दा नि मेन कुरा चाहिँ पम्पसेट भइदिन्छ कि कहिले कहिले चुच्चो ढुङ्गाले है त्यो चाहिँ एकदम होस गर्नुपर्छ कि औडै छ गाडी जान्न अगाडि बाटो बिग्रेको छ अरे नि त गाइस सो गाडी पोलो जान्न भनेपछि त मैले त सुत्दै नसोचे हुन्छ नि पिकान्टो नि त्यहीँ रोकिएर रहेछ बाइक तलमा छोड्नै मन लाग्दैन है ऱ्यान्डमली ठप स्पेसहरूमा सो हाम्रो प्लान चाहिँ अब दमौली बजारमा खै संसारले देखेको एक ठाउँमा सुकुटी मिठो पाउँछ अरे है अब त्यहीँ गएर खाजा खाने कुरा भयो ग्लोभ्स लगाऊँ भनेर कि अब मेरो भिडियो हेरिराख्नु भएको सबैजनालाई दमौली बजारमा स्वागत छ नडराउनु दिदी केही गर्दिनँ It's like a dolly, low, hidden heavy.
आफ्टर अ लङ भनेको कति भयो 49 किलोमिटर्स अफ राइड अहिले चाहिँ माथिको यो कस्तो यो त्यहाँको बिजेपुरबाट राइटबाट माथिबाट आउँछ कि हाम्रो बाजापाटन हुँदै नयाँ हाइवे छ त्यो बाटो आएको हामी चाहिँ अहिले यो कोत्रेपछि चाहिँ मैले खासै भिडियो त गरिरहेको थिएँ बोल्न त बोलेन है बाटो त्यो देखेर इरिटेट लाग्यो गिदी भयो अनि बोल्न नि मन लाग्न खासै बाटोमै फोकस भयो म्युजिक हालिदिनु पर्ला नि त्यतिखेर सो अब चाहिँ घर पनि आयो अबको भ्लग म यहीँ समाप्त गर्न चाहन्छु हाम्रो गाडी पनि दुष्ट भयो पुरो सो अब राम्रो लागेमा सब्सक्राइब गरिदिनु होला लाइक बटन थिचिदिनु होला होइन सब्सक्राइब गर्ने बित्तिकै त साइडमा भएको बेल आइकन पनि टङ्ग ठिक क्लिक गरिदिनु होला होइन ट्याक्क मैले भिडियो अपलोड गर्ने बित्तिकै हजुरकोमा नोटिफिकेसन आउँछ होइन टुङ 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 गर्दै अब हप्ता वान्स अ विक ट्युसडेतिर सधैँ मेरो भिडियो आउनेछ अबबाट कस्तो लागिरहेछ भिडियो होइन अनेस्ट रिभ्यू गर्नु है तपाईँहरूलाई हेर्न चाहिँ मजा आउनु पऱ्यो रमाइलो हुनु पऱ्यो सो बाई बाई किप सपोर्टिङ किप लभिङ यो भिडियो सक्दो सेयर गरिदिनु सबै साथीहरूसँग आफ्नो है मलाई इन्स्टाग्राम फेसबुकमा पनि फलो गर्नुहोस् आउल म राम्रो लाग्यो स्योर फलो ब्याक गर्नेछु होइन नाम चाहिँ राहुल सापकोटा नै छ सबैमा इन्स्टाग्राम फेसबुक अब युट्युबमा नि भयो एउटा स्टिकर बनाउनु पर्ने भएको छ अरू कस्तो कस्तो भिडियो हेर्न चाहन्छ तपाईँहरू है त्यो पनि प्लिज सेयर गरिदिनु मसँग सबै कुरा अब आइएम न्यू इन दिस के भन्छ फिल्ड होइन युट्युब फिल्डमा तर भिडियोजहरू चाहिँ हेरिरहेको हुन्छ सबैको त्यही पनि आफूले गर्दा चाहिँ अलिक अनएक्सपेक्टेड हुने कि के गर्ने कसो गर्ने हुने कि अरूको हेरेर कमेन्ट गर्न रिभ्यू गरेर त मजा आउँछ सजिलो छ तर आफूले गर्दा अलिक गाह्रो छ साह्रै गाह्रो नि होइन अलिक गाह्रो छ ओ माई गड चलो म अझै भ्लग त्यति भन्दै यहीँ एन्ड गर्छु टाटा बाई बाई सी यू नेक्स्ट विक गुड नाइट पिस आउट